सन् 50 को सन्धिको नामले चर्चित सन्धि छ, शान्ति तथा मैत्री सन्धि। उक्त सन्धिका कतिपय धाराहरू यस्ता छन् जुन धाराहरूले नेपाललाई भारतको अधीनस्थ बनाएको छ। तर धारा 8 मा सुगौली सन्धि खारेज गरिएको छ। त्यो धारा 8 लाई कार्यान्वयन गर्नतर्फ भारतले चासो देखाएको छैन। तर नेपाललाई प्रतिबन्ध लगाउने, हतियार खरिद गर्न, भारत बाहेकको अर्को मुलुकसँग हतियार खरिद गर्न नेपाललाई प्रतिबन्ध लगाउने गरी त्यही सन्धिमा टेकेर भारतले अंकुश लगाउने गरिरहेको छ। त्यसमा भारत अडान लिन खोजिरहेको छ। नेपाललाई विभिन्न सवालमा अंकुश लगाउन भारतले संयुक्त राष्ट्रसङ्घमा उजुरी गरिसकेको पनि खुलासा हुन पुगेको छ। यो एमसीसी सम्झौताको विरुद्धमा देशभित्र आन्दोलनको आगो बल्दैछ। देश गृहयुद्धमा जाकिने सम्भावना बलियो देखिएको छ। तर संसदवादी धारका कम्युनिस्ट आवरणका नेताहरू एक आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। केमा त भनेपछि अमेरिकाको स्वार्थलाई कसरी पूरा गराउन सकिन्छ र आफूले लाभ लिन सकिन्छ भन्ने प्रतिस्पर्धा। प्रचण्ड र केपी ओली, प्रचण्ड र माधव नेपाल र प्रचण्ड एकातिर, केपी ओली अर्कोतिर। यी दुवैजना नेपाली कांग्रेसको फुटाउ र शासन गरेको रणनीतिमा घिसारिएका छन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 215 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 11 गते सत्ता गठबन्धन दलका नेता कमरेड प्रचण्डले जसरी पनि गठबन्धन टुट्न नदिने उद्घोष गर्नुभएको छ। उहाँको यो जसरी भन्ने शब्द किन आयो, यो निकै महत्त्वपूर्ण देखिन्छ। यसैबीच नेकपा एमालेका अध्यक्ष अथवा प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन टुटाऊ, एमसीसी पास गरौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहनु भएको छ। यस्तो दबाब भइरहेको छ भन्ने कुरा प्रचण्डले नै सार्वजनिक गरिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले गठबन्धन टुटाऊ, एमसीसी पास गरौँ भन्नु र प्रचण्डले जुनसुकै हालतमा पनि, जस्तोसुकै हालतमा पनि गठबन्धन टुट्न दिइने छैन भनेर भन्नुले प्रतिपक्षी दलको सहयोगबाट होस् अथवा गठबन्धनको सहयोगबाट होस् एमसीसी सम्झौतालाई पारित गर्ने षड्यन्त्र भइरहेको छ। यो स्पष्ट छ। एमसीसी सम्झौता लागू त भइसकेको छ। संसदबाट पारित नहुँदासम्म यो कार्यान्वयन हुन्न कि भन्ने भ्रम अहिलेसम्म छरिएको छ। तर गठबन्धनका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू ढुक्क छन्। प्रतिनिधि सभाबाट पारित नभए पनि यसलाई कार्यान्वयन गर्ने अधिकार, यसलाई लागू गर्ने वातावरण, आधार यिनीहरूले तय गरिसकेका छन्, कानुन सम्मत बनाइसकेका छन्, संविधान सम्मत बनाइसकेका छन् भन्ने कुरा स्पष्ट भएको छ। 2072 साल आश्विन 3 गते जारी भएको संविधानको धारा 279 मा सन्धि तथा सम्झौता सम्बन्धमा व्यवस्था गरिएको छ। त्यो व्यवस्था धारा 279 को उपधारा 1 मा लेखिन्छ, नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। उपधारा 2 मा लेखिन्छ, उपधारा 1 बमोजिम कानुन बनाउँदा देहाएका विषयमा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिनेछ। क. शान्ति र मैत्री, ख. सुरक्षा एवं सामरिक सम्बन्ध, ग.
नेपाल राज्यको सिमाना र घ प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड। तर खण्ड क र घमा उल्लेखित विषयका सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट हुन सक्नेछ। एमसीसी सम्झौतालाई व्याख्या गर्न खोजिएको स्पष्ट हुन्छ। अर्थात् यो एमसीसी सम्झौता राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिको सम्झौता ठानिएको छ। सत्ता गठबन्धन दलका नेताहरूले र प्रमुख प्रतिपक्षी दलले साधारण प्रकृतिको सम्झौता हो भनेर यो एमसीसी सम्झौतालाई अर्थ्याएका छन्, व्याख्या गरेका छन्, दाबी गरिरहेका छन्। त्यसैले यसलाई प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्ने प्रावधान अन्तर्गत यसलाई राखियो। 2072, 11, 13 अथवा यो संविधान जारी भएको 5 महिनापछि सन्धि ऐनमा संशोधन गरियो। सन्धि ऐनको दफा 9 मा संशोधन गरिएको छ। सन्धि व्यवस्था कानुन सरह लागू हुने भनेर नेपाल सन्धि ऐन 2047 को दफा 9 लाई संशोधन गरिएको छ। 72 साल फाल्गुन 13 गते। दफा 9 को उपदफा 1 मा भनिन्छ, व्यवस्थापिका संसदबाट अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन भई नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाझिएमा सो सन्धिको प्रयोजनको लागि बाझिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ। स्पष्ट छ। त्यसपछि उपदफा 2 मा लेखिन्छ, व्यवस्थापिका संसदबाट अनुमोदन, स्वीकृति वा समर्थन नभएको वा सम्मिलनको स्वीकृति नपाएको तर नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिबाट नेपाल वा नेपाल सरकार उप कुनै थप दायित्व वा भार पर्न जाने र त्यसको कार्यान्वयनको लागि कानुनी व्यवस्था गर्नुपर्ने रहेछ भने त्यस्तो सन्धि कार्यान्वयनको लागि नेपाल सरकारले यथासम्भव चाँडो कानुन बनाउने कारबाही चलाउनु पर्ने छ। स्पष्ट भयो। अब सरकारले अथवा संसदवादी दलका नेताहरूले कोठामा बसेर 5 जना नेताहरूले यो संविधानको मस्यौदा गरेका हुन् भन्ने कुरा स्पष्ट छ। संविधान के को लागि यो जारी गरियो? यो सन्धि ऐन र नागरिकता ऐन, खास गरेर नागरिकता ऐनमा पनि नेपाल राष्ट्रलाई दीर्घकालीन रूपमा क्षति पुर्याउने गरिकन व्यवस्था गरिएको छ। गैर नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने, गैर नेपाली नागरिकका सन्तानहरूले नेपाली नागरिकता प्राप्त गर्ने, खुला सिमानाबाट नेपाल भित्रिएका लावारिस बच्चाहरूले नागरिकता प्राप्त गर्ने उमेर भइसकेपछि उनीहरूले पनि नागरिकता प्राप्त गर्ने आधार यो संविधानको नागरिकता सम्बन्धी व्यवस्थामा गरिएको छ। सन्धि ऐनमा पनि नेपाललाई दीर्घकालीन रूपमा शक्ति राष्ट्रहरूको उपनिवेश बनाउने योजनाका साथ दीर्घकालीन योजना बनाएर यो संविधान जारी गरिएको रहेछ। अर्थात् 279 को सन्धि ऐनको प्रावधान राखिएको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। अब म कस्तो खालको सोच बनाएर यो संविधान जारी गरियो भन्ने कुरा पनि पढ्न चाहन्छु। संविधानको धारा 279 को उपधारा 3 मा लेखिन्छ, यो संविधान प्रारम्भ भएपछि हुने कुनै सन्धि वा सम्झौता यस धारा बमोजिम अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन नभएसम्म नेपाल सरकार वा नेपालको हकमा लागू हुने छैन। त्यसपछि उपधारा 4 मा लेखिन्छ,
उपधारा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपालको भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने गरी कुनै सन्धि वा सम्झौता गरिने छैन। भौगोलिक अखण्डतामा मात्र। यहाँ त सार्वभौम सत्तामै प्रतिकूल असर पुर्याइरहेको छ एमसीसी सम्झौताले। यस्तो एमसीसी सम्झौता पारित गर्न हुन्छ कि हुँदैन? सार्वभौम सत्तामै दीर्घकालीन असर पुर्याउने सम्झौता नेपाल सरकारले गर्न हुन्छ कि हुँदैन? संविधानको धारा 279 को उपधारा 4 ले प्रतिबन्ध गरेको छ। गर्न हुँदैन। त्यस्तो सन्धि सम्झौता गर्न हुँदैन। कस्तो? यो एमसीसी सम्झौता जस्तो। एमसीसी सम्झौताले के गरेको छ? नेपालको संविधान र कानुनलाई निष्क्रिय बनाइरहेको छ। स्पष्ट छ। संविधानमा पनि त्यो प्रावधान राखियो, ऐन बनाउने बेलामा पनि त्यो प्रावधान राखियो। यो अमेरिकासँग गरिने एमसीसी सम्झौता जति बेला यो संविधान जारी गरियो त्यति बेलै राजनीतिक दलका नेताहरू बाँधिएका छन् अमेरिकी कानुनसँग, अमेरिकी योजनासँग, अमेरिकाको इन्डो प्यासिफिक स्ट्र्याटेजीसँग बाँधिएका छन् भन्ने कुरा यो संविधानमा सन्धि सम्बन्धमा व्यवस्था गरिएको धारा 279 ले स्पष्ट गर्दछ र त्यसको 6 महिनापछि बनाइएको सन्धि ऐनको दफा 9 ले स्पष्ट गर्दछ। नेपाल विरुद्ध संयुक्त राष्ट्रसङ्घमा भारतले उजुरी गरेको कुरा पनि आएको छ। त्यो उजुरी के विषयमा गर्यो? सन् 1950 मा नेपाल र भारत बीच सन् 50 को सन्धिको नामले चर्चित सन्धि छ, शान्ति तथा मैत्री सन्धि। उक्त सन्धिका कतिपय धाराहरू यस्ता छन् जुन धाराहरूले नेपाललाई भारतको अधीनस्थ बनाएको छ। तर धारा 8 मा सुगौली सन्धि खारेज गरिएको छ। त्यो धारा 8 लाई कार्यान्वयन गर्नतर्फ भारतले चासो देखाएको छैन। तर नेपाललाई प्रतिबन्ध लगाउने, हतियार खरिद गर्न, भारत बाहेकको अर्को मुलुकसँग हतियार खरिद गर्न नेपाललाई प्रतिबन्ध लगाउने गरी त्यही सन्धिमा टेकेर भारतले अंकुश लगाउने गरिरहेको छ। त्यसमा भारत अडान लिन खोजिरहेको छ। नेपाललाई विभिन्न सवालमा अंकुश लगाउन भारतले संयुक्त राष्ट्रसङ्घमा उजुरी गरिसकेको पनि खुलासा हुन पुगेको छ। यसैबीच भारत सरकारले नयाँ नक्सा जारी गरेको जानकारी प्राप्त भएको छ। त्यो नक्सामा नेपालका भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको छ। साथै महाकाली नदीको नाम परिवर्तन गरिएको छ। त्यसलाई काली नदी भन्न पनि छोडिएको छ। अर्कै नामाङ्करण गरेर त्यो नक्सा जारी गरिएको छ। त्यो नक्सामा महाकाली नदीको नाम परिवर्तन गरेर भारतले नेपाल विरुद्ध षड्यन्त्र गरेको छ। एकातर्फ नक्सा परिवर्तन गरेर नेपाली भूभाग कब्जा गरेको छ, अर्कोतर्फ महाकाली नदीको स्वामित्व आफ्नो कब्जामा लगिसकेको छ महाकाली सन्धि मार्फत, अर्कोतर्फ महाकाली नदीको नाम नै परिवर्तन गरेर अर्को षड्यन्त्र गरिरहेको छ। यसरी छिमेकी देशले गरिरहेको षड्यन्त्रप्रति नेपालका संसदवादी राजनीतिक दलका नेताहरू तै चुप मै चुप छन्। प्रमुख प्रतिपक्षी दलको नेता केपी ओली कम्युनिस्ट आवरणमा बसेर अमेरिकी साम्राज्यवादको स्वार्थमा आउन खोजिरहेको एमसीसी सम्झौता पारित गर्न तयार छन्। तर कुन शर्तमा? प्रचण्ड र माधव नेपालसँगको गठबन्धन तोडेर आफूसँग गठबन्धन गर्न आउने हो भने, अथवा गठबन्धन नगरे पनि नेपाली कांग्रेसलाई समर्थन गर्ने शर्तमा केपी ओलीले आश्वासन दिइरहेका छन् नेपाली कांग्रेसलाई। त्यसैगरी यता माधव नेपाल र प्रचण्डले फेरि कुनै पनि हालतमा गठबन्धन नटुटाउने भनाइको मतलब के त भनेपछि बरु एमसीसी सम्झौता पारित गर्नुपर्छ भने गरिएला, गठबन्धन तोडिने छैन। एमसीसी सम्झौता पारित नगर्ने हो भने गठबन्धन टुटाउन सकिन्छ भनेर केपी ओलीले त भनिरहेका छन्। भनेपछि केपी ओलीको गठबन्धन टुटाउने जो चाहना हो त्यो चाहनालाई पूरा हुन नदिन एमसीसी सम्झौता पास गर्न तयार हुने
लक्षण प्रचण्डले देखाइरहनु भएको छ। प्रचण्डको भनाइबाट पनि यो कुरो स्पष्ट हुन्छ। नेकपा एमालेका नेता अथवा अध्यक्ष केपी ओलीसँग अध्यक्ष पदमा प्रतिद्वन्दिता गरेका र पराजित भएका नेता भीम रावलले एमसीसी सम्झौता बारेमा स्पष्ट खुलासा गर्नुभएको छ। हिजो मात्र एउटा कार्यक्रममा उहाँले एमसीसी सम्झौता किन घातक छ, एमसीसी सम्झौताले नेपाललाई कुनै पनि हालतमा स्वतन्त्र हुन दिने छैन भनेर उहाँले विभिन्न धारा उपधाराहरू, सम्झौताका धारा उपधाराहरूका साथै इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतका विभिन्न बुँदाहरू र अमेरिकी कानुनमा एमसीसी सम्झौता बारेमा गरिएका व्यवस्थाहरू बारेमा स्पष्ट पार्नुभएको छ, खुलस्त पार्नुभएको छ। त्यसैले यो एमसीसी सम्झौताको विरुद्धमा देशभित्र आन्दोलनको आगो बल्दैछ। देश गृहयुद्धमा जाकिने सम्भावना बलियो देखिएको छ। तर संसदवादी धारका कम्युनिस्ट आवरणका नेताहरू एक आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। केमा त भनेपछि अमेरिकाको स्वार्थलाई कसरी पुरा गराउन सकिन्छ र आफूले लाभ लिन सकिन्छ भन्ने प्रतिस्पर्धा प्रचण्ड र केपी ओली, प्रचण्ड र माधव नेपाल र प्रचण्ड एकातिर, केपी ओली अर्कोतिर। यी दुवैजना नेपाली काङ्ग्रेसको फुटाउ र शासन गरेको रणनीतिमा घिसारिएका छन्। नेपाली काङ्ग्रेसले सत्ताको तहर मारिरहेको छ। यी कम्युनिस्ट आवरणका नेताहरू आपसमा फुटेर अमेरिकी साम्राज्यवादको स्वार्थमा घिसारिन तत्पर भइरहेका छन् एमसीसी सम्झौता पारित गर्ने शर्तमा। केपी ओली जसरी पनि पारित गर्ने हठमा देखिएका छन्। प्रचण्डले अलिकति केही संशोधन गरेर पारित गरौँ, पुरानो सम्झौता त ठिक थियो, पछि थपिएको प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने कुरा पो बेठिक भयो। मैले अघि भनिसकेँ, संविधान र ऐन नै बनाइसकिएको छ। संविधानमै भनिएको छ प्रतिनिधि सभाबाट पारित नगरे पनि यो नेपालको कानुनभन्दा सन्धि सम्झौतामा उल्लेखित शर्तहरू मान्य हुनेछन् भनेर संविधानमै लेखेका छन्, अनि ऐनमै लेखेका छन्, अनि यो कानुन सम्मत छ, संविधान सम्मत छ भनेर यिनीहरूले संविधान बनाउने बेलैमा र ऐन बनाउने बेलैमा नेपाललाई कमजोर बनाउने, नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने। तर नेपालको प्रस्तावनामा लेखेका छन् सार्वभौम सत्ताको विरुद्धमा, सार्वभौम अखण्डताको विरुद्धमा कुनै पनि सन्धि सम्झौता गरिने छैन भनेर लेखिएको छ। अहिलेको सत्ता गठबन्धनले जुनसुकै हरकत पनि गर्न सक्ने सम्भावना बलियो देखिएको छ। अमेरिकाको दबाब जसरी पनि एमसीसी सम्झौता लागू गर्ने प्रयासमा गइरहेको छ। अमेरिकाका मन्त्रीहरूको दौडधुप, अमेरिकी राजदूतको दौडधुप, एमसीसीका पदाधिकारीहरूको दौडधुप, स्वयं अमेरिकाका राष्ट्रपति जो बाइडेनको दौडधुप, यो सबैले पुष्टि गरिरहेको छ। तर होशियार हुन जरुरी छ। छिमेकी देश चीनले पनि खबरदारी गरिरहेको छ। एमसीसी सम्झौता कुनै पनि हालतमा नेपालमा लागू नगर्नुहोस्, एमसीसी सम्झौतालाई फिर्ता गर्नुहोस् भनेर चीनले पनि विभिन्न कोणबाट राष्ट्रपति सी जिनपिङले आफै पनि बोलिसक्नु भएको छ। नेपाली धरतीमै उभिएर बोल्नुभएको थियो, चीन विरुद्ध षड्यन्त्र गर्नेहरूका हड्डी पसली धुलो पिठो गरिनेछन् भनेर उहाँले नेपाली धरतीमै टेकेर बोल्नुभएको थियो। चीनको मुखपत्र ग्लोबल टाइम्समा पटक पटक चीनका बुद्धिजीवीहरूले लेख्दै आइरहेका छन्, चीनका विभिन्न मन्त्रीहरूले बोल्दै आइरहेका छन्। एमसीसी सम्झौता नेपालले स्वीकार गर्न हुँदैन। एमसीसी सम्झौताबाट नेपाललाई दिन खोजिएको, अमेरिकाले दिन खोजेको रकमभन्दा डबल रकम चीनले नेपाललाई सहयोग गर्न तयार छ भनेर पनि मुख खोलिसकेको छ चीनले। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्ने चाहना पनि व्यक्त गर्नुभएको छ। नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले नजिकैको छिमेकी देश चीन, जो विश्वको एक नम्बर शक्तिशाली देशको रूपमा, एक नम्बर सम्पन्न देशको रूपमा, एक नम्बर धनी देशको रूपमा उकालो चढिसकेको छ, अमेरिकालाई उछिनिसकेको छ, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्न खोजिरहेको छ, संसारलाई समाजवादको गन्तव्य देखाइरहेको छ, नेपालले गन्तव्य समाजवाद भनेर संविधानमा पनि लेखिरहेको अवस्था छ।
यो अवस्थामा चीनलाई चिढाउने गरी, चीनको मन दुखाउने गरी अमेरिकाको स्वार्थमा अमेरिकाको युद्ध नीति समेटिएको यो एमसीसी सम्झौता अस्वीकार गरेर यसलाई विदाई गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।